सबै उपस्थित हुनु भएको हजुरहरुलाई हामी न्यु हाउसको तर्फबाट स्वतन्त्र दिवसको हार्दिक मंगलमय शुभकामना गर्दछौं। आफ्नो देशको लागि साहसी हुनु र बलिदान दिन तयार हुनुलाई देशभक्ति भनिन्छ। देशभक्तिको नाममा देशमा हिंसात्मक वा अपमानजनक कार्य गर्नु भनेको पशुत्व हो। कारण त्यस प्रकारका कार्यहरूद्वारा निर्माणात्मक परिणाम निस्कँदैन। यसै कारण देशमा शान्तिलाई ठाउँ दिन अति आवश्यक छ। गणतन्त्र दिवस, स्वतन्त्रता दिवस लगायतका अवसरमा देशप्रतिको माया देखाउनु मात्रै साँचो देशभक्ति होइन, देशप्रति गर्व गर्ने र देशको हितको लागि सोच्ने काम सच्चा देशभक्तले गर्छ। देशभक्तिलाई न त चम्चाले खुवाउन सकिन्छ, न त सिकाउन सकिन्छ। यो त सबैभन्दा शुद्ध भावनाहरू मध्ये एक हो जुन मानिस आफैले विकास गर्छ। देशभक्ति एउटा उच्च र शुद्ध भावना हो जसले मातृभूमिको सेवालाई उच्च प्राथमिकतामा राख्नको निम्ति प्रोत्साहित गर्दछ। हाम्रो देश भारत साँच्चै महान र विशाल छ। यस देशको गरिमा मान शानलाई सदैव उच्च राख्ने हामी सबै भारतवासीहरूको कर्म हो। मातृभूमिलाई माया गरौँ र आफ्ना लगायत आफ्नो छिमेकीको विकासमा सहभागी बनाऊ। जय हिन्द, जय भारत।